also by digital. Enjoy with us. नमस्ते, मेरो नाम प्रीति कुमारी पासवान। घर चाहिँ बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 10 नितानपुर 12 मा पर्छ। मेरो बुवाको नाम राजवंशी पासवान र मम्मीको नाम सुगन्धी देवी पासवान हो। मलाई बच्चादेखि नै डान्स गर्ने धेरै रहर थियो, तर हाम्रो गाउँ समाजले गर्दा म डान्स गर्न सकिरहेको थिएन र केटी डान्स गर्छ भनेर गाउँ समाजमा धेरै हेला गर्थ्यो, हेप्थ्यो कि फलानाको छोरी यसरी डान्स गरेर हिँड्छ। नमस्कार, म प्रीति पासवानको मम्मी। मेरो छोरीलाई नाचगान गर्नलाई यो समाजले धेरै अल्हेल्ने गर्थ्यो, तैपनि हामी श्रीमान श्रीमती एकदमै सपोर्ट गरेर हैन यो त कला हो, कला कहिले पनि छुपाउनु हुँदैन भनेर हामीले साथ दिएर अहिलेसम्म हाम्रो नेपाल हिरो अफ ट्यालेन्टमा टप 20 मा छोरी गइसकेको छ र नेपाल हिरो अफ ट्यालेन्टबाट मलाई सपोर्टिङ गरेर अगाडि बढाएर यहाँसम्म पुर्याउनु भयो। उहाँहरूलाई धेरै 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 धन्यवाद छ र यहीबाट मेरो सपना पुरा हुन्छ जस्तो लागिरहेको छ। यदि मेरो डान्स राम्रो लाग्यो भने र मलाई अझै यो सोमा अगाडि हेर्न चाहनुहुन्छ भने मलाई भोट गर्न सक्नुहुन्छ र मलाई भोट गर्नको लागि मोबाइलको SMS बक्समा गई NHT10 टाइप गरी 31007 मा सेन्ड गर्नुहोला। सबै मैलाई दिन्छ अरे, मेरो भएको दुःख पनि उसले लिन्छ अरे। उसको नाममा जेछ सबै मैलाई दिन्छ अरे, मेरो भएको दुःख पनि उसले लिन्छ अरे। नाता जोडो भन्छ, यो ठाउँ छोडो भन्छ, जिन्दगीको गाडी सँगै मोडो भन्छ, जाने पालेर हैरान बनाउँछौ त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। कसले हेरेर हैरान बनाउँछ त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। तपाईलाई नेक्स्ट राउन्डको लागि म बोलाउँछु। काले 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 केटाले,
त्यो काले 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 केटाले। त्यही मेरो नाम चाहिँ भुवन श्रेष्ठ हो र मेरो घर चाहिँ धादिङ जिल्लाको मलिखु भन्ने ठाउँमा रहेको छ र मेरो परिवारमा मेरो मम्मी बाबा र म छु र मैले चाहिँ यही हाम्रो मलिखु भन्ने ठाउँमा रहेको बागेश्वरी स्कुलबाट चाहिँ +2 साइन्स क्लियर गरेको हो र त्यसपछिको मेरो पढाइ छैन, यही डान्सपट्टि नै लागेँ र सानो सानो 2टा एकाडेमी खोलेँ यही धादिङ जिल्लामा। त्यहीँबाट नै मेरो घर गुजारा हुन्छ। धेरै ठुलो आश बोकेर नेपाल हिरो अफ ट्यालेन्टमा आएको छु। होप यु गाइज सबैजनाले सपोर्ट गरिदिनुहुन्छ होला। मेरो मेहनत मेरो परिश्रमलाई सबैजनाले बुझिदिनुहुन्छ होला भन्ने आश मैले गरेको छु। मेरो आम्दानीको स्रोत अरू छैन। यदि मैले नेपाल हिरो अफ ट्यालेन्ट जितेँ भने धेरै ठुलो सपना छ। मायालु तिमी कता छेउ कता छेउ यसै बोल्छौ चर्को चर्को बोल्ने हैनौ स्वस्थ, यसै बोल्छौ चर्को चर्को बोल्ने हैनौ स्वस्थ। धेरै पछि भेटौँदा नि तिम्रो बानी होस् त, यति बानी सुधार अलि नक्कली छु बोल्छौ आँखा जोधार, यति बानी सुधार अलि नक्कली छु बोल्छौ आँखा जोधार, यति बानी सुधार अलि नक्कली छु बोल्छौ आँखा जोधार, यति बानी सुधार अलि नक्कली छु बोल्छौ आँखा जोधार, यति बानी सुधार। छड्की नजर लगाई हल्का हल्का लजाई, रातो लिपस्टिक टल्काई सिल्की कपाल हल्लाए सिल्की कपाल हल्लाए। छड्की नजर लगाई हल्का हल्का लजाई, रातो लिपस्टिक टल्काई सिल्की कपाल हल्लाए सिल्की कपाल हल्लाए। फर्की फर्की नहेर लो पर्ला है, टोलाएर बस्नु पर्ने रोग सर्ला है। फर्की फर्की नहेर लो पर्ला है, टोलाएर बस्नु पर्ने रोग सर्ला है, टोलाएर बस्नु पर्ने रोग सर्ला है। फर्की फर्की नहेर लो पर्ला है। ल सुरु गरौँ। हे भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई, यो दिलको माझमा गाल बाँधी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, गाल बाँधी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। बेस्ट पर्फर्मेन्स जुन मैले सोचेको थिएँ त्योभन्दा पनि बेस्ट पर्फर्मेन्स गरेको छ। एकदम बधाई छ एकदमै। र नेक्स्ट राउन्डको लागि चाहिँ मेरो तर्फबाट ओके छ। नमस्ते, मेरो नाम भुवन श्रेष्ठ, म धादिङ बेसीबाट। यदि हजुरहरूलाई मेरो डान्स मन परेको छ भने र आगामी दिनहरूमा पनि मलाई यो स्टेजमा देख्न चाहनुहुन्छ भने हजुरहरूले मलाई भोट गर्नुपर्ने हुन्छ। मेरो भोटिङ नम्बर रहेको छ
र सबैजनाले भोट गरेर मलाई अझ माथिभन्दा माथि पुर्याउनको लागि हजुरहरूको साथ र सपोर्ट धेरै चाहिरहेको छ। थ्याङ्क यू सो मच। नमस्ते, मेरो नाम रोजना कडेल, भरतपुर 1 नम्बर चितवनबाट। म चाहिँ अहिले 16 वर्षको रहेको नारायणी नमुना माध्यमिक विद्यालयमा चाहिँ म अहिले क्लास 11 साइन्स सब्जेक्ट लिएर पढिरहेको छु। सानैदेखि रनिङ एथलेटिक्समा पार्टिसिपेट गर्दा 2017मा चाहिँ डिस्ट्रिक्ट सिल्भर मेडल पाउन सफल भएँ। अनि मेरो क्लास 8बाट चाहिँ मेरो डान्सको करियर स्टार्ट भयो। 2017मा एनटिभीले गरेको प्रतिभाको आन्दोलनमा चाहिँ विनर भएपछि डान्सप्रति एकदमै धेरै इन्ट्रेस्ट बढ्दै गयो। म चाहिँ अहिले कुनै फ्यामिलीमा बस्छु। मेरो फ्यामिलीमा मेरो बाबा चाहिँ टिचर हुनुहुन्छ अनि मेरो मम्मी चाहिँ हुनुहुन्थे। म जन्मेदेखि मेरो हजुरआमाको सपना भनेको चाहिँ एउटा ठुलो कलाकार बनेको देख्नु हो र एउटै मेरो अप्ठ्यारोमा चाहिँ मैले ठुलो प्लेटफर्म पाएको छु र यही प्लेटफर्मबाट नै मैले मेरो आमा बाबाको सपना पुरा गर्न चाहन्छु। लाग्छ मन हेरिरहूँ एक नासा तिमीलाई। यो गीत कसले गाएको? मैले गाएको। यो गीत सुरुमै मैले गाएको। आनन्द कार्की सरको गीत बजारमा आउने बित्तिकै ट्र्याक डाउनलोड गरेर गाउने मान्छे सुरुमा मै हो। अर्को गीत ओए झुमा झुमा झुम्का वाली, यो गीत कसले गाएको? प्रमोद खरेलले गाएको। त्यति पनि थाहा छैन अनपढहरू। तरिका यो गीत म गाउनेवाला थिएँ। झुमाको ठाउँमा ठुम्का थियो भने यो गीत स्योर म गाउनेवाला थिएँ। खतरा मान्छे हो नि। कस्तो कस्तो गायककारहरूलाई मैले यहाँदेखि यहाँ पुर्याइसकेँ। तिनै गायककारहरूले मलाई यहाँदेखि यहाँ पुर्याइसक्यो। त्यही भएर मेरो पनि हाइट अलिक सानो भएको क्या। अनि घरिघरि हानिदिनु मन लाग्छ क्या। बाला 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 हानिदिनु मन लाग्छ क्या मलाई। म चाहिँ एउटा यस्तो खतरा गायककार खोज्दैछु होइन, एउटा यस्तो गायककार खोज्दैछु। सम्झिन्छु चिन्छेन तिमीले माया नगरे पनि सम्झिन्छु दिन। आज र मैले भातै र खाए ती हुन्
चाहिँ गाबाको के माया गर्थ्यौ तिमीले च्याङ्बा म जस्तो जाबाको। वाह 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 भाइ वाह वाह क्या सुर क्या सुर वाह क्या ताल क्या माधुर्यता वाह एउटा गीत गाएर सुनाऊ भाइ फेरि। हुन्छ। वाह फुलको आँखामा काँडै संसार। ए भाइ काँडा संसार होइन क्या फुलको आँखामा फुलै संसार हो। यस मिलाएर गाउँछ है। ल फुलको आँखामा फुलै संसार काँडाको आँखामा फुलै संसार। होइन भाइ यार तिमी के यार मन पर्यो फुल सुल काँडा साँडा यार फुल काँडा मिलाउन यार तिमी यार। भाइ तिमीलाई यो गीत कसरी गाउने थाहा छैन यार यो गीत कसरी गाउने भनेर? नै मलाई थाहा छैन नै मलाई थाहा छैन थाहा छैन थाहा छैन। यो गीत भाइ यसरी गाउने होइन क्या भने? कसरी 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 कसरी। भाइ तिम्रो गीत सुनेर म आज यहीँ मर्छु होला बरु। मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन भागे जाऊ। वाह वाह क्या बात यति मिठो स्वर छ भाइ तिम्रो यति राम्रो ताल छ अघि किन बिगारेर गएको यार भाइ? त्यसरी नि गाउने हो? खोइ दाइ मैले त मिलाएर गाइरहेको जस्तो लाग्छ। बिग्रिरहेछ क्या भाइ तिम्रो गीत। तिमीमा केही न केही समस्या छ भन्ने मलाई लागिरहेछ क्या। के समस्या हो भन भाइ? खोइ दाइ सबैले मेरो गीत राम्रो छ भन्छन् कार्यक्रममा लान्छन् पैसा दिँदैनन् अनि कति सोमा गएँ खोइ मलाई त कसैले चिन्दैन जस्तो लाग्छ दाइ। त्यही भएर यस्तै हो दाइ आफ्नै गीतमा आफै रमाउँछु दाइ। भाइ अब नाच्यौ तिमी तिम्रो आया अथा तिम्रो दाइ आइसकेको छ। अब तिम्रो दाइले चाहिँ अब सट्टसँग तिमीलाई लिएर जान्छ नेपाल हिरो अफ ट्यालेन्टमा। त्यहाँ चाहिँ विभिन्न कला भएको मान्छेहरूको कदर हुन्छ त्यहाँ चाहिँ सम्मान हुन्छ। तिम्रो कलाको सम्मान गर्ने ठाउँमा म पुर्याउँदैछु भाइ तिमीलाई। एकचोटि चर्सा हान्दै एउटै मोडी एउटा मिठो गीत गाइदेऊ अनि जाउँ हिरो अफ ट्यालेन्टमा। लाग्छ मन हेरिरहँ एकै नास तिमीलाई जीवनभर माया गरौँ यसरी नै तिमीलाई। एकदमै राम्रो धन्यवाद। र म नेक्स्ट राउन्डको लागि तपाईँलाई वेलकम गर्न चाहन्छु। नमस्कार म विश्वजित देउजा। नमस्कार म गणेश राई। तपाईँहरूलाई हाम्रो कमेडी मनपर्छ भने तपाईँहरूले नेपाल हिरो अफ ट्यालेन्टको एपबाट चाहिँ भोट गर्न सक्नुहुन्छ। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले हाम्रो कमेडी मन पराउनुहुन्छ भने हामीलाई सपोर्ट गर्नु है। र हाम्रो भोटिङ कोड नम्बर रहेको छ 05। तपाईँहरूले हामीलाई अत्याधिक भोट गरिदिनुहुन्छ भन्ने हामीले आशा राख्छौँ। नमस्कार धन्यवाद। हेलो हेलो क्याप्टेन कृपा। यस सर। छिमेकी मुलुकले हाम्रो सिमानामा आक्रमण गरेको हुँदा त्यहाँ तपाईँ लडाइँको लागि जानुपर्ने भयो। तुरुन्त तयार भएर आउनुहोस्। ओके सर आई एम अलवेज रेडी।
जबसम्म हामी जस्ता गोर्खाली यो देशमा रहन्छौँ तबसम्म मेरो देशको शिर झुक्न दिने छैन। यो गोर्खालीको शपथ हो। मेरो तर्फबाट ओके छ। तपाईँलाई हामी जजेसको तर्फबाट हामी यो सर्टिफिकेट दिँदैछौँ। प्लिज आउनुहोस्। सबैजनालाई नमस्कार। मेरो नाम कृपा गोपाल हो। यदि हजुरहरूलाई मेरो डान्स मनपर्छ भने मेरो आँखा भोट गर्नुहोला। धन्यवाद। गाजलुती ठुला ठुला तिर बनी बसे यो दिलैमा कालो लामो परेली केश छालु परे कलिलो मायामा गाजलुती ठुला ठुला तिर बनी बसे यो दिलैमा निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा छल्केको त्यो नाकको फुली छल्केको त्यो नाकको फुली मोती बन्यो कलिलो मायामा गाजलुती ठुला ठुला तिर बनी बसे यो दिलैमा जुन मैले सोचेको थिएँ त्योभन्दा पनि बेस्ट पर्फर्मेन्स गरेको छ र नेक्स्ट राउन्डको लागि चाहिँ मेरो तर्फबाट ओके छ। नमस्ते, मेरो नाम त्रिलोकी सिंह। मेरो सिङ्गिङ यदि तपाईँहरूलाई मन पऱ्यो भनेदेखि धेरैभन्दा धेरै भोट गरिदिनु होला। भोट गर्नुको लागि नेपाल युथ ट्यालेन्ट एप्स मार्फत गर्नु होला। मेरो भोटिङ कोड छ 07
नट ब्याड टाइमिङको एकदम प्रब्लम देखेँ मैले है हजुर फ्री गर्नुभएको है कन्फिडेन्ट एन्ड आई होप यु विल डु बेस्ट नेक्स्ट टाइम सर के भन्न चाहनुहुन्छ मलाई त असाध्यै राम्रो लागिरहेछ आर्यनजीको आउँदो दिनको हिरो मलाई त डान्सको विषयमा थाहा नभए पनि राम्रो लाग्यो अब म्यामले सबै भनिसक्नुभयो हुन्छ नेक्स्ट टाइमको लागि हाम्रो सरले एकदम मन पराउनु भएको छ र आई होप नेक्स्ट टाइम बेटर गर्नुहुनेछ सो द्याट यस वेलकम नमस्ते सबैलाई मेरो नाम आर्यन राई यदि तपाईँलाई मेरो यो नेपाली हिरो अफ ट्यालेन्टको मञ्चको डान्स यदि मनपर्छ भने प्लिज कृपया मलाई भोट गरिदिनु होला र मेरो भोटिङ नम्बर छ 24 थ्याङ्क यू तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नहोस् तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नहोस् तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नहोस् तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नहोस् तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस् मेरो प्राणै जाओस् बरु प्राणै जाओस् मेरो प्राणै जाओस् सागरको मोती हैन जुनको ज्योति हैन मनभित्रको मिठो माया देऊ आकाश झरे सहन्छु दुखै परे सहन्छु तर तिमी हुनुपर्छ मेरो छेउ तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नहोस् तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नहोस् तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस् मेरो प्राणै जाओस् बरु प्राणै जाओस् मेरो प्राणै जाओस् थ्याङ्क यू तपाईँले राम्रो प्र्याक्टिस गर्नुभएको थियो थ्याङ्क यू सर अल द बेस्ट तपाईँलाई नेक्स्ट राउन्डको लागि थ्याङ्क यू सर म बोलाउँछु ओके एकदम तयारी गरेर आउनुहोस् है ओके अल द बेस्ट सबैजनालाई नमस्ते मेरो नाम रूपेश पोखरेल झापाबाट यहाँहरूलाई मैले गाएको मनपर्छ भने र यसरी नै मलाई आगामी राउन्डमा देख्न चाहनुहुन्छ भने मलाई भोट गरेर अगाडि बढाउनु पर्ने हुन्छ र मेरो भोटिङ कोड रहेको छ 1515 थ्याङ्क यू All people on the mic, and let's go. एघार वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो ऱ्यापको बाटोमा नियन्त्रण पाइन चाल्यो हामी गेम जस्तो बन्न लामो कपाल खोरी फाल्यो हिप हप प्रेस अनि घाँटीमा सिक्री
हाल्यो भिटेन पनि आफूलाई राख्ने फुटेमा बाल दिएर दुखी मलाई कसैले बुझेन दुःख बुझ्न खोज्छु गइदिन्छु बुझेर कति भयो अब हाल्नु पर्ला थुचेर आज शब्दले गर्दा मेरो आत्मा दुखियो धेरै बोल्नु दियो तर मेरो घाँटीमै अड्कियो दियो मलाई खाउँछ दुखिसक्यो टाउको रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको सोचको खाल्डो मेरो एकदमै गहिरो कहिले कहीँ जान्छ दिमागमा पहिरो कति भयो वाक्य दिक्क धेरै सहियो अनि मलाई उचार्ने मैले पाखे मै हो जेसुकै भन अनि जामालाई छुटेर सिर ठाडो पार्न सिकेको छु हिँड्दिन झुकेर लुकेर बस्दिन दौडिन्छु म त उठेर मुटु चिया पार्दिन्छु मेरो शब्दले छुटेर तँलाई इज्जत पर्दैन खाएर आइज बाजा दुखीले माया गर्छु चर्तीलाई हुन्छु घातक मलाई मन पर्दैन स्वाद नदेखा धेरै नाटक म मोटे भए पनि गीतीमा छ धेरै ताकत नै डरमा फोकटमा कसैले लैजाँदैन जान सकिन माथि किनकि मसँग पैसा छैन यस्तो पारा देख्दा हराउँछ जोस होस् यहाँनिर फेमस सुन पैसा अनि चाहिन्छ सोर्स फोर्स किनकि मेरो दल कुनै पार्टीको नेता होइन यिनै गन्तव्यमा अहिलेसम्म लक्ष्य बेटा छैन हार खाँदिन म चिनेर जाँदिन म शब्दले पेट भर्यो आइसक्यो मेरो घाँटीसम्म यहाँ हाँस्नलाई एकचोटि रुनै पर्छ भन्दै सबैले प्लिज ऱ्यापर बन्न पागल हुनै पर्छ यस्तो छ ऱ्यापरको जिन्दगी केटीले छोडिदिन्छ रातोमा चाडोसँग सम्बन्ध जोडिदिन्छ भेटाए केटी सिपनदेखि पुगीसम्म लौरेको जस्तै छ मेरो पनि एउटा पिछामा मनमा भएको कुराहरू सबै सुनाउँछु भयो केटीलाई छाडिदिउँ कुरा आउँदै घुमाउँछु बोलियो छु म दिमागको सोचबाट सक्स बने आइज मेरो शब्दलाई रोक नेवारको बच्चा हुँ श्रेष्ठ हो त मेरो रिसदेखि गने तेरो निस्किन्छ डर आफ्ना ग्याङ्स्टर त्यो पनि आँट छ र नक्क दिमाग त्यसै ताछ मलाई त बालकी चुमुमा आरे घाट त्यो चल्यो भने यो बोटे अटिकले मान्छे काट्छ थ्याङ्क यू बेस्ट पर्फर्मेन्स जुन मैले सोचेको थिएँ त्योभन्दा पनि बेस्ट पर्फर्मेन्स गरेको छ एकदम बधाई छ एकदमै र नेक्स्ट राउन्डको लागि चाहिँ मेरो तर्फबाट ओके छ र तपाईँलाई हामी जजेसले तपाईँलाई अर्को राउन्डको लागि चाहिँ एउटा हामी सर्टिफिकेट दिँदैछौँ सो प्लिज आउनुहोस् यसलाई लिनुहोस् हरदीप श्रेष्ठ इटरी सो तपाईँलाई बधाई छ सबैभन्दा पहिले र यो तपाईँले खोलेर यसमा आफ्नो भोटिङ नम्बर हेरेर तपाईँले स्टेजमा गएर भन्नुहुनेछ भोट माग्ने हुनुहुन्छ नेक्स्ट पर्फर्मेन्सको लागि चाहिँ जनताले भोट गर्नुहोस् तपाईँलाई र जिताओस् त्यो तपाईँले बोल्नुहोस् ओके म हरदीप श्रेष्ठ र म इटरीबाट र यो अन्डरग्राउन्ड ऱ्यापहरूलाई एउटा मिडियामा बाहिर निकाल्नको लागि पनि म यो ऱ्यापहरू प्रस्तुत गर्दैछु र यदि तपाईँले मलाई जिताउन चाहनुहुन्छ भने मेरो भोटिङ कोड 01 रहेको छ प्लिज भोट गरिदिनुहोस् थ्याङ्क यू बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु प्रतीक्षामा क्षितिज पारे बादलमा हेरिरहेछु आशा त मनमा थियो तिमी नजिक छौ महसुस गरे तिमी छैनौ सोध्नु छ धेरै कुरा तिमी छाडी गयो बाध्य भई पीडा सही बाँचिरहे मेरी आमा मेरी आमा मेरी आमा तिमीलाई खोज्छु मेरी आमा तपाईँले एकदम केयरफुल भएर डान्स गर्नु होला र तपाईँलाई हाम्रो जजेसको तर्फबाट चाहिँ हामीले तपाईँलाई नेक्स्ट राउन्डको लागि हामीले स्वागत गर्न चाहन्छौँ र तपाईँले यति राम्रो गर्नुभएको छ हाम्रो तर्फबाट वाउ छ यस्तो पर्फर्मेन्स मैले देखेको थिइनँ
फर्स्ट टाइम म हेरिरहेको छु तपाईँको एनर्जी तपाईँको डान्सिङ एभ्रिथिङ पर्फेक्ट छ। आफूलाई टेक केयर गर्नु होला। 2-3 चोटि इन्जर्ड भइसक्नु भएको छ होइन। टेक केयर योरसेल्फ, आफ्नो एरियामा डान्स गर्नु होला नेक्स्ट टाइम। सो तपाईँलाई हामीले नेक्स्ट राउन्डको लागि सर्टिफिकेट दिँदैछौँ। सो यो त्यसपछिको भोटिङ राउन्ड हुनेछ। सो आउनुहोस्। Thank you, madam. सोध्नु छ धेरै कुरा तिमी छाडी गयो बाध्य भई नमस्ते नेपाल, नमस्ते सम्पूर्ण देश विदेश रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरू। मेरो नाम सारांश मेचे, प्रदेश नम्बर 1 झापा हल्दीबारी गाउँपालिका वडा नम्बर 4 जलथलबाट र हालै चलिरहेको नेपाल हिरो अफ ट्यालेन्टमा सेलेक्ट हुन सफल भएको छु र आगामी राउन्डहरूमा जानको लागि मलाई हजुरहरूको धेरैभन्दा धेरै माया सपोर्ट चाहिएको छ र मेरो भोटिङ कोड रहेको छ 1717। यदि हजुरहरूलाई मेरो पर्फर्मेन्स मन परेमा धेरैभन्दा धेरै भोट गरिदिनु होला। थ्याङ्क यू। समर्पण गर्छु यो गीत मेरो देशको निम्ति। देशवासी सुनिदेऊ मेरो यही चाहे बिन्ती। आकाश आकाशेर चारैतिर मात्र छ अन्धकार। मार काटाकाटको मात्र छ प्रचार। आफ्नै दाजुभाइ माथि हुन्छ यहाँ प्रहार। स्वार्थ पुरा गर्छन् जात र पहिचानको आधारमा। सोधा जनता सधैँ पर्छ बन्द कुमारमा। के पहाडी के मधेसी हामी सबै नेपाली एक हौँ। नगर कुनै भेदभाव हामी एक हौँ। नगर मन मोटाव हामी एक हौँ। गरौँ देश विकास हामी एक हौँ। हामी नेपाली हामी एक हौँ। हामी नेपाली हामी एक हौँ। हामी नेपाली हामी एक हौँ। एक हौँ नेपाली। एकदम बेस्ट मेरो तर्फबाट ओके छ। नमस्ते, हामी विवान फ्यामिली चितवनबाट एन्जल मिडियाद्वारा सञ्चालन भइरहेको कार्यक्रम नेपाली हिरो अफ ट्यालेन्टमा हामी तेस्रो राउन्ड पार गरी भोटिङ राउन्डमा पुगेका छौँ र हामीलाई हाम्रो डान्स हजुरहरूलाई मन परेको छ भने तपाईँहरूले हामीलाई चाहिँ भोट गर्न सक्नुहुन्छ र हाम्रो भोटिङ कोड रहेको छ 22। तपाईँहरूले चाहिँ NST स्पेस 22 टाइप गरी 31007मा चाहिँ सेन्ड गरेर हामीलाई भोट गर्न सक्नुहुन्छ। मात्रै पछि लाग्छ त बा। त्यही त मैचाङनीहरू आउँदै होला नि। अर्को कुरा मलाई थाहा छैन। आज चाहिँ जसरी भयो नि मैचाङहरू चाहिँ लिएर जानुपर्छ। कुरो त्यही हो। ल सुरु गर अब मैचाङ तपाईँको राम्रो छ नेक्स्ट राउन्डको लागि। र यो अबको जुन राउन्ड हुनेवाला छ त्यो चाहिँ अलिकति धेरै गाह्रो राउन्ड छ। त्यो हाम्रो हातमा हुँदैन। भोटिङ राउन्ड हो होइन।
टेलिभिजनमा देखिसकेको होला है एउटा कलाको होला अदरवाइज स्टाइलिस वाउ एन्ड आई होप यु विल डु थ्याङ्क्स गाइस ओके कम फर दिस टाइम नमस्ते हामी सबै धारबुत्तरबाट हामी काठमाडौँमा बस्छौँ यदि